उपत्यकामा नेकपा एमालेको पदयात्रा आज संविधान दिवस राष्ट्रिय दिवस भएकाले पार्टीको झण्डा ब्यानर नबोक्ने समानुपातिक सूचीबारे छलफल गर्न एमाले सचिवालय बैठक आज बस्ने। बडादशैंको शुभ साहित्य सार्वजनिक 11:51 टीका। विजय दशमीको टीका पूर्व मोहडा फर्केर लगाउँदा राम्रो हुने। असोज 1 देखि बैंकको ब्याज दर बढ्दै कुन बैंकको कति? आज यानि कि आजदेखि बैंकको ब्याज दर बढ्ने। संविधान पदयात्रा गरेर शनिबार संविधान दिवस मनाउँदै एमाले अध्यक्ष ओली बानेश्वरबाट हिँडेर बसन्तपुर फर्किने। वर्षाले बिथुले एमालेको आमसभ्य मन्तव्य बीचमै रोकेर ओली काठमाडौँ फर्किए। भर्खरै आयो ठुलो खबर। 6 महिनाभित्र जरिवाना नतिरे बालन शाह, हर्क साम्पाङ र रेणु दाहाल सहितका मेयरको पद खारेज हुने। भैरवा विमानस्थलबाट जजिरा एयरवेजका सातामा 7 उडान। बाबुराम भट्टराईको निवासमा प्रचण्डको डिनर। विगतको त्रुटिको समीक्षा। बाबुराम निवास प्रचण्डको डिनर मिटिङ आखिर के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। बाबुरामको निवासमा प्रचण्ड किन गए खाना खान? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा माधव कुमार नेपाल एकीकृत समाजवादीका पार्टीका नेता कार्यकर्ता एमालेमा फेरि फर्किँदै माधव कुमार नेपालको पार्टी चुनावसम्म नरहने नेकपा एमालेको ठहर। दिन प्रतिदिन एकीकृत समाजवादीका कार्यकर्ता एमालेमा फर्किँदै। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलको घोषणा। आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि हामी सरकारमा गैर छाड्नुपर्छ। पुराना नेताहरूलाई धुलो चटाउँदै आगामी निर्वाचनपछि राप्रपाको सरकार बन्नुपर्छ, देश विकास गर्नुपर्छ। जितेको सिटमा कांग्रेसले आँखा लगाएको भन्दै प्रचण्ड र माधव कुमार नेपाल बने असन्तुष्ट। अब के होला? नेपाली कांग्रेसभित्र माओवादीका सिट आँखा लगाएको भन्दै माओवादी र एकीकृत समाजवादीले विद्रोह गर्ने संकेत। यता शेखर कोइराला पनि देउबासित रिष्ट। क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने के नेपाल अब नफर्किने हुन् त? किन मगाए विदेशमै वकिल? यस्तो छ रहस्य। सन्दीप लामिछाने 1 हप्तादेखि सम्पर्क विहीन भएपछि आज आई सामाजिक सञ्जालबाट दिए यस्तो सूचना। सन्दीप लामिछानेलाई युवतीले फसाएको आरोप, ती युवती सार्वजनिक। धनगढी विमानस्थलमा स्याल देखिएपछि सौर्य एयरलाइन्सको जहाज अवतरणमा निकै ठूलो समस्या। के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। राति सुतेकै ठाउँमा सर्पले टोकेर 1 जनाको ज्यान गयो। अनसन र डा गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै। बडादशैं नजिकैसँगै काठमाडौँमा चहल पहल सुरु। दशैंका लागि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ आजबाट खुला। आज विश्वकर्मा पूजा, फलाम पुज्ने दिन। बस र मोटरसाइकल ठोकिँदा भारतीय नागरिकको ज्यान गयो। दशैंका लागि 70,000 खसी बोका र च्याङ्रा आवश्यक। यस्ता छन् मासु खान योग्य खसी बोका। समाजको चित्र। नेपालमा दैनिक 6 जनामाथि जबरजस्ती बलात्कार। 152 विद्यार्थी ट्राफिक स्वयंसेवक। र नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। समीक्षा अधिकारीले दिइन् यस्तो सूचना। समीक्षा अधिकारीले 10 लाख नलिने भएपछि पल्सा निर्दोष भएको साबित अदालतले दियो यस्तो आदेश। कहिले छुट्दैछन्, यसबारे जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकले सदा झै आज पनि हामी तपाईहरुमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। दशैंका लागि घर जाने यात्रुका लागि आज शनिबारदेखि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुला हुँदैछ। यातायात व्यवस्था विभागको निर्णय अनुसार असोज 1 गते यानि कि आजदेखि लामो तथा मध्यम दूरीमा अग्रिम टिकट बुकिङ खुला हुन लागेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष शरद सिटौलाले शनिबार बिहानदेखि नै लामो तथा मध्यम दूरीको बसको टिकट खुल्ने जानकारी दिएका छन्। टिकट बिहान 7 बजेदेखि खुला गर्ने तयारी छ। विभागले यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य
अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने, अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायले यथाशक्य छुट र सहुलियत समेत प्रदान गर्ने निर्णय गरेको छ। यही भदौ 22 गतेको बैठकले अग्रिम टिकट बुकिङ तथा उपत्यकाबाट बाहिरिने र उपत्यकामा भित्रिने यात्रुवाहक सवारी साधनको यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, उपभोक्ता मञ्च, व्यवसाय र मजदुरसँग सहकार्य गरी प्रभावकारी अनुगमन गर्ने, कोभिड-19 महामारीलाई ख्याल गर्दै स्वास्थ्य मापदण्ड अपनाउने निर्णय गरेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2074 निर्वाचित प्रतिनिधि सभाको कार्यकाल आज शनिबार राति 12 बजे सकिँदैछ। मन्त्री परिषदले कार्यकालको जारी अधिवेशन अन्त्य गर्न शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरिसकेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको बन्द सूची गर्ने कार्यतालिका असोज 2 र 3 मा रहेकाले असोज 1 सम्म कार्यकाल मानेर सदनका पछिल्लो बैठकले विदायी सम्बोधन राखेका छन्। शनिबार राति 12 बजेबाट बर्खे अधिवेशन अन्त्यसँगै प्रतिनिधि सभा निष्क्रिय हुनेछ। निर्वाचन आयोगले समानुपातिक बन्द सूचीसम्म कार्यकाल रहेको विगतको अभ्यासको आधारमा असोज 1 गतेसम्म कार्यकाल रहने जानकारी संसद सचिवालयले दिएको छ। तर सभामुख अग्निप्रसाद सापकोटाले कार्यकाल अन्त्यको घोषणा गरेका छैनन्। सदन सकिए लगतै सांसदहरू चुनावमा केन्द्रित हुनेछन्। प्रतिनिधि सभा निष्क्रिय भएसँगै यहाँ उत्पत्ति भएका विधेयक पनि निष्क्रिय भएका छन्। 2074 मङ्सिर 10 र 21 मा निर्वाचन भएर फागुन 21 मा कार्य प्रारम्भ गरेको सङ्घीय संसदले यो कार्यकालमा 153 विधेयक दर्ता भएकोमा नागरिकता सहित 102 कानुन बनाएको छ। एमाले र माओवादीको वाम गठबन्धनबाट 2/3 समीकरणमा सुरुवात भएको प्रतिनिधि सभाको कार्यकाल भने उतार चढाव रहेको छ। प्रतिनिधि सभाको 2 पटक विघटनको सामना गर्नु पर्यो, तर सर्वोच्च अदालतको आदेशले 2 पटक पुनर्स्थापना गरिएको संसद रहेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्ष विजया दशमीको सायद असोज 19 गते बुधबार बिहान 11:51 उक्त रहेको नेपाल पर्जाङ्ग निर्णायक विकास समितिले जनाएको छ। त्यस दिन बिहान 10:34 बजे देवी विसर्जन गरी 11:51 सायदमा मानेजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने सहमति जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको हो। विजयदशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि सायदमै टीका लगाउन चाहेकाको लागि यो सायद दिएको समितिका अध्यक्ष श्री कृष्ण अधिकारीले जानकारी दिएका छन्। राज्य सञ्चालनले भने समितिले तोकेकै सायदमा मानेजनबाट टीका प्रसाद थाप्नुपर्ने उनको भनाइ छ। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिन मानेजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजयदशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने गरिन्छ। नेपालमा राष्ट्रिय चाडका रूपमा दशैँ मनाउने गरिन्छ। दशैँमा वातावरण नै उल्लासमय बन्छ। विभिन्न पेशा र व्यवसायका क्रममा थलोभन्दा टाढा रहेका नेपाली मानेजनको आशीर्वाद थाप्न घर फर्कने प्रचलन छ। शरद ऋतुको उल्लासमय वातावरणमा मनाइने दशैँमा विशेष गरी नवदुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चुनावी खर्च विवरण समयमा नबुझाएपछि काठमाडौँ, पोखरा, विराटनगर, चितवन, पोखरा र वीरगञ्ज महानगरपालिकाका मेयरले निर्वाचन आयोगलाई 7.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह, पोखराका मेयर धनराज आचार्य, चितवनकी मेयर रेणु दाहाल र वीरगञ्जका मेयर राजेश मान सिंहलाई निर्वाचन आयोगले 7.5 लाख जरिमाना तोकेको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले जानकारी दिएका छन्। थपलियाका अनुसार जरिमाना तिर्ने सूचीमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि परेका छन्। उनले 5.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्नेछ। आएको शुक्रबार निषेध गरेको हो।
राजनीतिको उपचारको क्रममा मन्त्रालयलाई कार्य गर्ने चेतावनी दिएको छ। सार्वजनिक स्थलमा मानव शक्ति जिम्मेदार मुक्त बनाउने र बनाउने प्रयासलाई सहयोग दिन पनि मानवीयता नचाउनेहरूलाई सजिलै कारबाही गरेको छ। आयुक्त थपलियाले दिएको छ। बताएका हुन् कानुन बनाएपछि कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले निर्णय लिएका छौँ। कानुन उल्लङ्घनको छुट कसैलाई हुँदैन। आयोगले विवरण बुझाउन पटक पटक ताकेता गर्दा समेत व्यवस्था गरेपछि कानुन बमोजिम निर्णय लिएको उनले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सांसदलाई विदाई गरेका छन्। आज शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले सांसदहरूलाई विदाई गरेका हुन्। उनले सांसदहरूलाई 4 मङ्सिरमा हुने निर्वाचनका लागि निर्देशन समेत दिएका छन्। 2 असोजमा समानुपातिको बन्द सूची बुझाउने कार्यतालिका भएकोले संसदको कार्यकाल 100 दिन सकिँदैछ। सोही कारण एमालेले शुक्रबार नै सांसदहरूलाई विदाई गरेको छ। अध्यक्ष ओलीले भोलि 1 असोजको मध्यरातदेखि संसदको कार्यकाल सकिने भन्दै गाउँ जान पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिने अघिल्लो दिन नेकपा एमालेको अन्तिम संसदीय दल बैठक बसेको हो। आज बैठकमा ओलीले मात्र सम्बोधन गरेका थिए। उनले प्रतिनिधि सभामा एमाले सांसदहरूले निभाएको भूमिकाको प्रशंसा गरेका छन्। सङ्कटका बेला पार्टीलाई साथ दिएको भन्दै उनले भने सरकारले संसदको कार्यकाल लम्बाउने परपञ्च गर्यो, तर हाम्रो लागि भोलिदेखि संसदको कार्यकाल सकिएको छ। भोलिदेखि हामी संसदमा आउने छैनौं। उनले प्रमुख सचेतक विशाल भट्टराईका अनुसार ओलीले अब चुनावमा खटिन समेत निर्देशन दिएका छन्। ओलीले भने चुनाव हामीलाई लागिसक्यो, तपाईहरू गाउँ-गाउँमा खटिनुहोस्, एमालेको बहुमत पुर्याउन लाग्नुहोस्। बैठकपछि सामूहिक फोटो समेत गर्दै नेताहरू छुट्टिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दशैं र तिहार लगायत चाडपर्व लक्षित जिल्ला प्रहरी परिसर ललितपुरले सुरक्षा योजना ल्याएको छ। प्रहरीले चाडपर्वमा हुने चोरी, डकैती, लुटपाट, सवारी टिकटमा गराइने कृत्रिम अभावलाई केन्द्रित गर्दै विशेष योजना लागू गरेको हो। बैंक किनमेल गर्ने स्थान, सुनचाँदी पसल लगायत मानिसहरूको उल्लेख्य सहभागिता हुने स्थानहरूमा एक शिफ्टमा 1500 प्रहरी परिचालन हुने भएका छन्। सादा पोसाकमा खटिने प्रहरीले त्यस्ता समूहको निगरानी गर्ने जनाइएको छ। प्रहरीका अनुसार नियन्त्रणमा खटिएका प्रहरीले लुटपाट गर्नेलाई बल प्रयोग गर्न सक्ने पनि आदेश दिएको छ भने गोली हान्न समेत निर्देशन दिएको छ। उनीहरूलाई खुट्टामा गोली हान्ने सम्मको आदेश दिएको बताइएको छ। त्यस्तै प्रहरीले नाकामा हुने चेक जाँच, रातिको समयमा चेक जाँच र होटलमा अवाच्छेद गतिविधि गर्नेहरूमाथि पनि कडा निगरानी राख्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङको रङ्गेली अस्पतालमा उपचारका क्रममा एक सुत्केरीको ज्यान गएको छ। रङ्गेली नगरपालिका स्थित अस्पतालमा बिहीबार बेलुका करिब 5 बजे शल्यक्रिया मार्फत बच्चा जन्माइएको करिब 9 घण्टापछि सुत्केरी महिला सुस्मिता मण्डलको मृत्यु भएको हो। सुनवर्षी नगरपालिका 9 की 25 वर्षीय मण्डलको डा अरुण भट्टराईद्वारा शल्यक्रिया गरी शिशुको जन्म भएको थियो। मण्डलको शुक्रबार बिहान 2 बजे मृत्यु भएको परिवारले जनाएका छन्। शल्यक्रियापछि सामान्य अवस्थामा रहेकी सुस्मितालाई पेट दुख्ने र श्वास प्रश्वासमा समस्या देखेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डा उत्तम देवले जानकारी दिएका छन्। मेसुडा देवका अनुसार शल्यक्रिया गरिएकी बिरामीको सुरुमा अवस्था सामान्य रहेको थियो, तर शल्यक्रिया भएको केही समयपछि एकाएक बिरामीको पेट र श्वास प्रश्वासमा समस्या देखिएको उनले जानकारी दिएका छन्। यस क्रममा बिरामीको स्वास्थ्य अवस्था जटिल देखिएपछि अस्पतालले थप उपचारका लागि विराटनगर पठाउने तयारी गरिरहँदा बिहान मृत्यु भएको हो। सुत्केरी मण्डलको स्वास्थ्य एकाएक बिग्रिनुको कारण बुझ्ने कार्य भइरहेको उनले जानकारी दिएका छन्। अर्कोतर्फ सुत्केरी बिरामीको मृत्युपछि आफन्त र परिवारका सदस्य अस्पतालमा भेला भएका छन्। परिवार र आफन्तले बिरामीको मृत्युबारे प्रष्ट जानकारी माग गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आम निर्वाचन 2079 नजिकै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको सम्बन्ध थप उजाडिन थालेको छ। उनीहरू एकअर्काका कमजोरी चुनावी मुद्दा बनाएर आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पछिल्ला दिनहरूमा दुई अध्यक्षको विवाद पार्टी प्रतिस्पर्धामा समेत आइपुगेको छ। 2074 को आम निर्वाचनसँगै चुनावमा गएका एमाले र माओवादीले पछि पार्टी एकता गरी नेकपा बनाएका थिए। दुई अध्यक्ष प्रणाली अवलम्बन गरी 1 नम्बरको अध्यक्ष बनेका ओलीले दोस्रो अरियतमा बसेका दाहालसँग गरेको आलो पालो प्रधानमन्त्रीको गोप्य सम्झौता कार्यान्वयन नगरेपछि उनीहरूबीच विवाद सुरु भएको थियो। यही विवादका कारण नेकपा विभाजित भएको मुद्दा अदालत पुगेपछि सर्वोच्चले उनीहरूलाई पुरानै नेकपा एमाले र नेकपा माओवादीमा फर्काइदिएको हो। त्यसै समयदेखि यी दुई अध्यक्षबीच बिग्रिएको सम्बन्धमा सुधार आउनुको सट्टा थप बिग्रदै गएको छ। नेपाली कांग्रेसको गठबन्धन तोडेर 2074 को आम निर्वाचनमा एमाले अध्यक्ष ओलीसँग
माओवादीसँग साँठगाँठ गरी चुनावी गठबन्धन गर्न पुगेका अध्यक्ष पुष्पकमल दाहाल अहिले नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमै आइपुगेका छन्। उनले नेतृत्व गरेको नेकपा माओवादी सहित 5 दलीय गठबन्धनको नेतृत्व काङ्ग्रेसले गरेको छ भने यही गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने भन्दै सेट भागभण्डामा जुटेका छन्। गठबन्धनकै बलमा माओवादीका अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई नेपालको पहिलो कम्युनिस्ट पार्टी बनाउने चाहना राखेका छन्। गठबन्धनमा उचित सिट बाँडफाँड भएर मतदान पनि गठबन्धनको निर्देशन अनुसार भए एमाले थोरै सिटमा खुम्चिन सक्ने आकलन गरिएको छ। सम्भव भएसम्म माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता नै गर्ने सोचमा रहेको पनि प्रचण्डले बताइसकेका छन्। माओवादीले ठूलो पार्टी बनाउने उद्देश्यमा जुटेका उनले एमाले अध्यक्ष ओलीका कमजोरीलाई राजनीतिक र चुनावी मुद्दा बनाउन खोजिरहेका छन्। गठबन्धनमा भने जस्तो भए ओलीलाई झापा क्षेत्र नम्बर 5 बाट हराउने उद्देश्य प्रचण्डको छ। यता एमाले अध्यक्ष ओलीले पनि माओवादी र नेकपा यसलाई आगामी निर्वाचनमा थ्रेसहोल्ड समेत कटाउन नदिने रणनीति बनाइरहेका छन्। वर्ष गठबन्धन फुटाएर एक्लै चुनावमा जाने वातावरणको खोजी ओलीले गरेका छन्। ओलीले काङ्ग्रेससँग आलोपालो सरकार बनाउने सहमति गरेर भए पनि एक्लै चुनावमा जाने वातावरण मिलाउन केही शक्ति केन्द्रहरूसँग गुहार मागेको समाचारहरू प्रकाशित हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल प्रहरीले बेलायत पठाइदिन्छु भने रु 13,46,000 ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय भीम भवनबाट खटिएको प्रहरीले टोलीले बेलायत पठाइदिन्छु भने उक्त रकम ठगी गर्ने सोलुखुम्बु दुधकोशी गाउँपालिका 2 घर भई काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका काडाघारी बस्ने 43 वर्षीय बालकृष्ण कार्कीलाई आज पक्राउ गरेको हो। पक्राउ परेका कार्कीले केही व्यक्तिलाई वर्किङ भिसामा बेलायत लगायतका देशमा रोजगारीका लागि पठाइदिन्छु भन्दै पीडितबाट नगद रु 13,46,000 लिएर सम्पर्कविहीन भएपछि प्रहरीले खोजी गर्ने क्रममा आज काठमाडौँ महानगरपालिका 4 धुम्बाराहीबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको सो कार्यालयले जनाएको छ।